राष्ट्रपति को सल्लाहकार सरकारी खप को मत दिए सरकारी खप को मत दिए Yeah.
झण्डाको छानबिनगर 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 चौवाई बडीको छानबिनगर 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 भ्रष्टाचारीलाई कारबाही गर कारबाही गर कारबाही गर भ्रष्टाचारीलाई कारबाही गर कारबाही गर प्राकृतिक रूपमा पुरानोहरु जानु पर्थ्यो नयाँहरु स्थापित हुनु पर्थ्यो तर
यी पुरानाहरू जान मानेनन्, यसको सङ्घर्ष भयो, यसको घर्षण भयो, हामी त आउँछौँ, हामी आउँछौँ, हामी नभए पनि अरू कोही आउँछ, तर तपाईँहरू जान तयार भएर बस्नुहोस्, अब तपाईँहरूको काम छैन, अब तपाईँहरू प्राकृतिक रूपमा तपाईँहरू खारेज भइसक्नु भएको छ, मात्र यति हो कि हामी विनिसम्म तरिकाले तपाईँहरूलाई खारेज गर्न चाहन्छौँ। सहकारी प्रकरणको कुरा गरौँ, मैले पोखरामा पनि भनेको छु, हाम्रो पार्टीका उपसभापतिज्यू यहीँ हुनुहुन्छ, जलेश्वरको हाम्रो ऐतिहासिक बैठकबाट हामीले एउटा अध्ययन मण्डल बनायौँ, प्रतिवेदन लेख्यौँ सरकार र त्यसको समाधानको लागि हामीले अनुरोध गर्यौँ, तर सरकार त्यो सहकारीको समस्या समाधान होइन, त्यो सारा सहकारीको समाधान एकातिर राखेर माफियाहरूलाई सहकारीमा वितर्क मचाउनेहरूलाई लुकाउने र अर्कोतिर सहकारीका लागि लड्नेहरूलाई दण्डित गर्ने जुन गलत बाटोमा लागेको छ, स्मरण रहोस्, यदि यो प्रवृत्ति रोकिएन भने सारा सहकारी पीडितहरू यही बाजोटारमा आउनेछन् र तपाईँका सारा नाकाहरू तोडेर तपाईँ अगाडि आउनेछन्। म अर्को कुरा पनि भन्न चाहन्छु, त्यो कुरा के हो भने यो देशमा कुन पार्टीको सहकारी विभाग छ तपाईँले याद गर्नुहोला, कुन पार्टीमा सहकारीमा लागेर नेता भए त्यो पनि तपाईँले याद गर्नुहोला। मैले भन्नै पर्छ आज यहाँ नेपालको सहकारी गरिब जनताहरूको पक्षमा थियो, हिजो जनताको घर घरमा न्यूनतम पैसा पुर्याएकै हो, बजार बाटोमा लाग्नु पसल गर्नेलाई सोटरमा पुर्याएकै हो, तर त्यो सहकारी डुबाउने यदि को हो भने त्यो आज नेकपा एमाले हो, नेपाली काङ्ग्रेस हो र अन्य राजनीतिक पार्टीहरू हो। हामी तथ्यमा बोल्छौँ आदरणीय जन समुदायहरू, हामी तथ्यमा बोल्छौँ। हेर्नुहोस्, मैले अघि नै भने कुन सहकारी कुन पार्टीमा सहकारी विभाग छ, सहकारीबाट नेता भएका कति अरबपति नेताहरू कुन पार्टीमा छन् त्यो तपाईँहरूले याद गर्नुपर्छ र हामी इतिहासमा त्यसलाई याद गर्नेछौँ। जहाँसम्म अहिले हाम्रो आन्दोलनलाई अन्य आरोप लगाउने अन्य गलत व्याख्या गर्ने जुन प्रचार प्रसार भइरहेको छ यो हामी खारेज गर्न चाहन्छौँ। यो आन्दोलन लोकतन्त्रको पक्षमा हो, यो आन्दोलन जसरी एउटा नयाँ शक्तिलाई निषेध गर्ने बाटोमा केही पार्टीहरू लागेका छन् तिनको प्रवृत्तिको विपक्षमा हो, यो आन्दोलन नेपाली जनताको जो हैसियत छ, प्राकृतिक हैसियत छ, जो आर्थिक हैसियत छ, त्यसलाई स्थापित गर्ने आन्दोलन हो। यसलाई कम नआख्नुहोला, इतिहासमा कहिलेकाहीँ शासकहरूले गल्ती गर्छन् र आन्दोलनलाई कमजोर राख्ने गर्छन्, तर यहाँलाई स्पष्ट जति बेला रोम चलिरहेको थियो त्यति बेला नुरो बाँसुरी बजाइरहेको थियो, उसलाई थाहा पनि थिएन कि जनताको शक्ति कहाँसम्म पुगेको छ भनेर। यसर्थ हामी भन्न चाहन्छौँ, व्यवस्था हामीले बार बार बदल्यौँ, सङ्घर्ष हामीले गऱ्यौँ, तर तपाईँहरूको प्रवृत्ति हिजोभन्दा आज 19-20 भएको छैन। अब पनि लोकतान्त्रिक हुनुहुन्न भने, अब पनि समावेशी हुनु हुँदैन भने, अब पनि सामाजिक न्यायलाई मान्नु हुँदैन र यो देशको मसिया आफूलाई मात्र ठान्नुहुन्छ भने तयारी गरेर बस्नुहोस्, चौर तयारी गरेर बस्नुहोस्। 79 त हामी 21 भएर आयौँ, 84 तपाईँका धेरै ठाउँहरू हामीले खोज्नेछौँ र तपाईँ घरमा फिर्ती जानुहुनेछ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चाडबाडको मुखमा छौँ, काम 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 गर्ने किसान दाजुभाइ काम कारबाहीको बिचमा पनि हुनुहुन्छ। यो आन्दोलन स्वतस्फूर्त आन्दोलन हो, यो आन्दोलन एउटा निरन्तरताको प्रक्रिया हो, यो आन्दोलनले लोकतन्त्रलाई बलियो बनाउनुपर्छ हाम्रो मान्यता त्यो हो, यो आन्दोलनले मानव अधिकारलाई रक्षा गर्नुपर्छ हाम्रो मान्यता त्यो हो, यो आन्दोलनले सरकार र सरकारी सबै संरचनाहरूलाई सुशासनतिर लानुपर्छ, ट्रान्सपारेन्ट बनाउनुपर्छ, यो आन्दोलनले सामाजिक न्यायको रक्षा गर्नुपर्छ। तर हामीले यसो गरिरहँदा कहिलेकाहीँ हामीले पनि डर लाग्ने गर्छ कि आन्दोलन बराली नै हो कि भनेर, मलाई लाग्छ हामी त्यो आन्दोलनको नेतृत्व गरिरहेका छौँ, त्यो सचेतनताका साथ नेतृत्व गरिरहेका छौँ, हामीले पोखरामा आन्दोलन गऱ्यौँ, कहीं कतै हामीले हिंसा गरेनौँ, हाम्रा प्रहरी सुरक्षाकर्मी दाजुभाइहरूसँग हामीले हाँस्दै हातेमालो गर्दै आन्दोलन गऱ्यौँ। मलाई त प्रहरी साथीहरूले स्कटिङ गरेर आन्दोलन ठाउँसम्म पुर्याइदिनु भएको थियो कि तपाईँहरू राम्रोसँग आन्दोलन गर्नुहोस् भनेर। हाम्रो आज पनि मुख्य लडाइँ सुरक्षाकर्मीहरूसँग होइन, हाम्रो आज पनि मुख्य लडाइँ सरकारी संरचनाहरूसँग होइन, मुख्य लडाइँ यो राज्यको प्रवृत्तिसँग हो, मुख्य लडाइँ शासन सत्तामा हुनेहरूको प्रवृत्तिसँग हो, र मुख्य लडाइँ जुन जुन पार्टीहरूले हिजो 7 साल 46 सालदेखिका ब्याज खाएर आज मनोमनी गरिरहेका छन् त्यसको प्रवृत्तिको विरुद्धमा हो। यसर्थ म फेरि पनि भन्न चाहन्छु, हामी अहिले पनि आँटिएका छैनौँ, हामी त सुझबुझपूर्ण राजनीति गर्न आएका, हामीलाई हतारो पनि छैन। तपाईँहरूले कहिलेकाहीँ सस्ता टिकट टिप्पणी गरेको सुन्छौँ, हामीले कमसेकम त्यसरी सस्ता टिकट टिप्पणी नगरिदिनु होला, हामी उन्नत चेतनाका साथ आलोचनात्मक क्षेत्रतिर यो आन्दोलनमा आएका छौँ। अघि हाम्रा पूर्व वक्ता साथी मान्ने सुमनाले भन्नुभयो, हामी आफ्नै काममा व्यस्त थियौँ तर हामी सडकमा आउनु पर्यो, सडक हामी हाम्रा लागि आएका छैनौँ, सडक हामी नेपाली जनताका लागि आएका छौँ, ती सम्पूर्ण तमाम उत्पीडित विभेद पारेको जनताहरूको लागि हामी सडकमा आएका छौँ।
Yeah.